ढोरेली नानी तारी सिंको लाई देव माया नानी ले सुख जाने की से मन मिलेन विचार मिलेन छुट्टी हुँदाई मैले विभिन्न अन्तर्वार्ता दिए म आफू रोए आफ्नो विगत भने तर कहिले पनि मैले नानीको बाउलाई कहीं पनि एउटा शब्द गाली गरेको सुन्नु भएको छ दाई कहिले गाली गर्दिन किनभने मनै मिलेन भने जिन्दगी मिल्दैन दाई जिन्दगी कटाउन धेरै गाह्रो हुन्छ यही मायाले घर छोडे रातिमा तिम्रो तस्बिर टासेर छातीमा आफ्नैमा धाइने गराउँछु हे काखो छोरी हुर्किँदै गई होलिन अब मलाई नचिन्ने भयो होलिन आफ्नैमा धाइने गराउँछु हे लुकी लुकी तस्बिर छुदी हो चाडबाड आयो सम्झेर रुदी हो आफ्नै मन खाइदे गराउँछु हे हे तिम्रो देउता भएसी आरु मेरी छोरी मलाई नै देउ बारु हे हे अझै छोरी ले भन्छ सुना मर्दा खसी काटी खान्छ रे त मर्दा आफ्नै मन खाइदे गराउँछु हे हे तात गर छेउ समाजमा धकलाउँछ मेरो खुन छ मेरो नि हकलाउँछ हे हे भनिस पहिला संसारकै उदिन्छु तलाई छोरी छोरीको गुदिन्छु आफ्नै मन खाइदे गराउँछु Yeah.
घरमा घुम्दै फिर्दै आऊ नानी मै किन्देउला चोलिया रमाउँदै जाउला राजा महतको यो कर्णप्रिय आवाजसँगै हिमालय टेलिभिजन अनि इन्डियन डट कम युट्युब हेरेर संसार फेरि बस्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रणी अग्रलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन। आज पनि तपाईँको साथमा नेपालका त्यस्ता सुप्रसिद्ध ख्यातिप्राप्त कलाकारको आवाजसँगै आजको इन्द्रणी सुरुवात भएको छ। आज तपाईँले देखिराख्नु भएको छ नेपाली गीत सङ्गीतका एउटा मूर्धन्य श्रष्टा र अहिलेको परिस्थितिमा विश्वव्यापी नेपाली भाषी जनताको अति प्रिय कलाकार अति विशिष्ट कलाकार नेपालका लागि अमेरिकी वाणिज्य दूत प्रेम राजा महतको यो आवाजसँगै तपाईँ आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। प्रेम राजा महतको आडैमा बालचन्द्र बराल अनि युवराज चौलगाई केटाहरू तयारी हालतमा दुई भाइ बस्नु भएको छ भने यता बहिनी मधु छेत्री हुनुहुन्छ आज मधु मनमाया अनि त्यसै गरी भूमिका भएको र कृष्ण बजगाई चारजना बहिनीहरू यता बस्नु भएको छ। श्रीराम दाई अनि हामी टिका मन्जु लगायतको हाम्रो टिम यहाँ छ। तपाईँ हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम एक मिनट पनि रिमोट दायाँ बायाँ नगर्नुहोला। आज इन्द्रियन डट कम हेर्दै हुनुहुन्छ भने युट्युबमा तपाईँ सेयर लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। आज पूर्ण लक्ष्मी खगेन्द्र रूपक आयुष जङ त्यसै गरी कृष्ण दाई जुजु दाई र प्रवीण भाइ यहाँहरू आज पुरै म्युजिसियनमा तयारी हालतमा हुनुहुन्छ भने तिनजना आज चट्ट ब्याउलु जस्तो अवस्था बनेर हाम्रो भाइ मार्टिन अनि विवेक र मिलन सापकोटा आज बसिराख्नुहोस्। यहाँहरूलाई पनि धेरै धन्यवाद छ। खम्बार डाङ्गी त्यसै गरी दिलबहादुर देवा लगायतको टिमलाई आज एमसिआरमा भाइ दिपक घिमिरेको नेतृत्वमा हुनुहुन्छ। आउनुहोस् आज सबैभन्दा हामी धेरै खुसी किन छौँ भने जन्मदिन मनाउन विभिन्न व्यक्तिले विभिन्न तरिकाले मनाउनुहुन्छ। आज हाम्रो भवानी थापा दिदी आफ्नो श्रीमान गोविन्द थापाको साथमा आफ्नो सपरिवार छोरी नातिनी आफन्तजन बहिनी भदैनी सबै लिएर सम्पूर्ण भाउजू बुहारी सब परिवार लिएर आउनु भएको छ। उहाँको आज जन्मदिन छ। त्यही जन्मदिनका अवसरमा इन्द्रणीका लगभग यताका सबै कलाकारलाई ड्रेस पनि उहाँले सिलाएर ल्याएर आज इन्द्रणीका छवटै चेलीहरूलाई पनि चिटिक्क तेल आउनु भएको छ अनि गाउने चेलाहरूले पनि तेल लगाउनु भएको छ। सबैजना म्युजिसियनहरूले पनि त्यो लाउनु भएको छ भने
प्राविधिक यहाँ बहिनीलाई त्यो छ र आज उहाँले आफ्नो तर्फबाट जन्मदिनको अवसर पारेर दाजु यहाँलाई हार्दिक स्वागत छ। यो निकै मिठो गीत गाउनु भयो। होइन धन्यवाद। यो गीत चाहिँ नि अब गाउने मौका पाएँ। यो इन्द्रेणीले जहिले पनि मौका सबैलाई दिने मलाई पनि दिइरहन्छ, त्यस कारण चाहिँ म यो संस्था यो आँगन असाध्यै मनपर्छ। यो गीत मलाई धेरै वर्ष अगाडि 44 सालमा मेरो एकजना भाइ तनहुँको ऋषिसँग बस्नुहुन्छ, रेशम गुरुङले सङ्कलन गरेको गीत गाउँछु। म धेरै ठाउँमा गाउँछु र जहाँ पनि मैले यसको प्रशंसा पाउँछु र खुसी लाग्छ। रेशम गुरुङलाई धेरै धन्यवाद दिन चाहन्छु। आज यो गीत म किन गाएँ त भन्दा मेरो आदरणीय दाई 84 वर्ष पुगेको दाई तन्देरी ठिटो रुद्रबहादुर महत, उहाँको 84 बर्थडे यो चाहिँ नि मनाउनको लागि चाहिँ उहाँलाई पनि यहाँ आउनु मन लागेर मैले पनि दाईको सम्मानमा यो गीत गाएँ र इन्द्रेणीले जुन मौका दियो र त्यो मात्रै होइन आज चाहिँ नि एकजना विशिष्ट व्यक्तिको चाहिँ नि बर्थडे रहेछ भवानी थापाज्यू गोविन्द थापा लप्टन साहबले के गरिदिनु भयो भने म एकदम खुसी लागेको भन्दा कलाकारलाई जसले माया गर्छ नि त्यो मान्छेप्रति म असाध्यै दिनैदेखि म के दिउँ के गरौँ जस्तो भएको छ। अहिले सबैजना मेरा भाइहरूलाई चाहिँ नि दौरा सुरुवाल कोट चिटिक्क टोपी लगाएर यस्तो राम्रो चाहिँ सजाइदिनु भयो र हाम्रा बहिनीहरूलाई चारैजना पाँचैजना बहिनीहरूलाई राम्रो साडी रातो साडी तिजोको बेलामा ल्याएर दिनुभएछ। त्यस कारण चाहिँ नि म साह्रै नतमस्तक छु, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी नै कलाकार माया गर्ने संसारका सबैप्रति मेरो जिन्दगीभरि शिर नुइरहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। थ्याङ्क यू भाइ, धन्यवाद, धेरै धेरै खुसी लाग्यो। थ्याङ्क यू, धेरै धन्यवाद छ। कमला कमला नने यस्यं प्रसाद मात्रेण दुर्गा प्रीता भवेत सती। ओम सती स्वाद्ये भव प्रीता भवानी भव मोचनी आर्या दुर्गा जया चाध्या त्रिनेत्रा सुलधारिणी पिनाक धारिणी चित्रा चंद्रघंटा महातपा मनोबुद्धिरहंकार चितरूपा चिता चिति सर्वमंत्रमयी सत्ता सत्यानंद स्वरूपिणी अनंता भवानी भाव्यम भाव्य भाव सदा गति। हरि ओम हरि ओम चिरायु भव सुखी भव सुखी भव। हरि ओम हरि ओम हरि ओम। जन्मदिन को शुभकामना, जन्मदिन को शुभकामना, भवानी दिदीलाई 100 वर्ष बाँच्ने जन्मदिन को शुभकामना। मान्छे जन्मिन्छ मर्छ त्यो शाश्वत सत्य छ, तर जन्मेर मरणजेलीको बिचमा ज जले राम्रा राम्रा काम गर्छ अरूलाई सघाउँछ अथवा साथ दिन्छ। हुन त दिदीकै घर छ कि छैन मलाई थाहा छैन, सबगर नगर्नुहोस् भनेर मैले 100 चोटि रिक्वेस्ट गरेको हुँ। यत्रा नेपालमा प्रधान सेनापति छन्, त्यत्रा जरसाबहरू छन्, म आर्मीमै जाहिर खाएको मान्छे कोही त आउँदैनन्। पूर्व प्रधान सेनापति एकजना जरसाबको आमा आउनुभएको थियो, पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापाको आमा बुवाले मलाई लकडाउनमा बोलाएरै सहयोग गर्नुभयो। अरू केही बाहेक मलाई सेनाको ठुलो मान्छेहरूले त्यति साथ वास्तवमा दिनुभएको छैन मैले जागिर खाएँ भने। तपाईँ लप्टन भए मान्छे कति त पेन्सन होला, यस्तो नगर्नुहोस्, तपाईँका छोराछोरीलाई चाहिने होला भनेको थिएँ। होइन, मेरा छोराछोरी आफै सक्षम छन्, छोरा पहिरलाई राम्रै छ, त्यस कारण अनि म यति ड्रेस देखिनँ पल्टनको मान्छे कस्तो कस्तो लाग्यो। यो भाइ बहिनीलाई ड्रेस हालिदिउँ भन्नुभयो। अझ मैले यो दिपक घिमिरे भाइ दिलीप खड्काहरूलाई सबैलाई हालिदिँदाखेरि उहाँलाई बढी पर्ला भनेर अर्को प्राविधिक र व्यवस्थापन पाटो पर्दैन, यहाँ अगाडि देखिने जातिलाई मात्र हाल्नुहोस्। यहाँलाई धेरै धन्यवाद छ लप्टन साहब, हृदयदेखि सम्मान छ। ड्युटी पालो पहरा जहिले नि नाइ भन्दैन, लाखो काम कहिले नि, पल्टनको मान्छेले त्यस्तो हो र यहाँले हाल्नुभयो, बडा खुसी लाग्यो। यो तपाईँले ल्याएको मकै गुन्द्रुक भटमास रोटी यी हाम्रो नेपाली पन हुन्, यी आमा हजुरआमा हजुरबा हाम्रा पिता पुर्खाले यही खाएर हुर्किएका हुन्। त्यस कारण आजका केक त बाहिर र बनाएका हुन्, त्यही पनि हामीले बुढी आमाहरूले केक नखानु भन्छन्, अन्डा मिसाएर बनाएको हुन्छ। त्यस कारण पनि त्योभन्दा यही राम्रो हो, बत्ती निभाउने होइन बत्ती बालिराख्ने हाम्रो संस्कार हो। त्यस कारण इन्द्रेणले कम्तीमा पनि संस्कार धान्नुपर्छ भनेर हामीले केक सेक यहाँ काट्न लगाउँदैनौँ कसैलाई पनि। यहाँलाई धेरै धेरै धन्यवाद छ दिदीलाई, यो खाजा लगाएर हार्दिक हार्दिक जन्मदिनको शुभकामना। यहाँका छोराछोरीलाई बुहारीलाई नाति नातिलाई सबै इष्टमित्रलाई सबैलाई राम्रो होस् जय होस् भन्दै यहाँलाई हार्दिक सम्मान छ। 84 मनाउन आउनुभएका रुद्रबहादुर महतज्यू, इन्द्रेणी जिउँदाको जन्ती मर्दाको मलामी, गोविन्द थापाज्यू यहाँलाई हार्दिक हार्दिक सम्मान छ, यहाँलाई 84 वर्षको लाखौँ लाख शुभकामना छ।
हामी धेरै खुसी छौँ किनभने प्रेम राजा महोदय हामीसँग हुनुहुन्छ र उहाँले सुरु गरिसक्नु भएको छ रेशम गुरुङको निकै मिठो सिर्जना उहाँको आवाजमा रहेको नेपालको लोकगीतको एउटा अजम्बरी गीत. अब भने दोहोरी गीतको क्रम रहेको छ. दोहोरी गीत बालचन्द्र बराल डोल्पा गएर आएपछि इन्द्रणीमा आउनु भएकै थिएन. बहिनी मधु छेत्री अहिले असाध्यै राम्रो गाउनुहुन्छ. हाम्रो सुन्दरीजल आस्नालका जयबहादुर नेपाली उहाँ पनि रिटायर हुनुभएको छ, होइन रि हुनुभएको छ, टायर हुँदैन, थकाइ हुँदैन. थ्याङ्क यू. हस् यहाँलाई हार्दिक सम्मान. जोरदार ताली दिउँ. अहिले जापानमा हुनुहुन्छ. जापानमा भएर पनि नेपाली गीत सङ्गीतमा उत्तिकै लगाव छ. मेरो सबभन्दा प्रिय भाइ युवराज आचार्य. युवराज आचार्यका गीतहरू तमाम गीत त्यत्तिकै राम्रा छन्. ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, आफ्नै मन घाइते गराउँछु. यो मन घाइते मैले गराएको छैन, बालचन्द्र बरालले आफ्नो मायालु मधुलाई देखेर घाइते गराइराख्नु भएको छ. आउनुहोस् स्वीकार्नुहोस्. सञ्चैता छ होला आफ्नै मन गाइते गराउँछु मायालो मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु याद गर्ने महोला के छ मधु सञ्चैता छ होला आफ्नै मन गाइते गराउँछु मायालो मैले तिमीलाई कति मन पराउँछु
पनि त चिन्तामा गएको सोच्न पर्छ भाग्यमा नभएको आफ्नै मनले गराउँछु रुन्छु म कति कोही को सफल नहुने पिरती भैनी छुट्या छन् कति पाउनु मात्रै होइन नि पिराती आफ्नै मन गाइदे गराउँछु हे माया लो मैले तिमलाई गति मन पराउँछु भन्दै गराउँछु छुट्या छन् कति पाउनु मात्रै होइन नि पिराती तस्बिर छातीमा आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु घर छोडे रातीमा तिम्रो तस्बिर टाँसेर छातीमा आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु हे काखो छोरी हुर्किँदै गई होलिन अब मलाई नचिन्ने भयो होलिन आफ्नै मन गाइदे गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु हुर्किँदै गई होलिन अब मलाई नचिन्ने भयो होलिन आफ्नै मन गाइदे गराउँछु मन पराउँछु भन्दै डराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु हे बदनाम भयो पिराती चोरीलाई अनुहार पनि याद छैन छोरीलाई आफ्नै मन घाइते गराउँछु
रुदा रुदा याद हरू गए नी चिनाई देवाई फोटो मा भए नी अपनै मन गाइते गराउँछु पिले किरा झै फाले मैलाई था छ कसरी सम्हाले आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु किरा झै फाले मैलाई था छ कसरी सम्हाले रातमा हुर्काई छौरे फुल जस्ता हातमा आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु सानो छोरी त आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु पापी झाइ गोरी त मेरो जुनै आँगन हो छोरी त आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति सधैँ भरि छोरीलाई भर दिनु मन भनी बाबाको थर दिनु आफ्नै मन गाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु छोरीलाई भर दिनु मन भनी बाबाको थर दिनु घर चाहिन्न मेरै नाम छ पापीको थर चाहिन्न आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु जिन्दगी घर चाहिन्न मेरै नाम छ पापीको थर चाहिन्न आफ्नै मन घाइते गराउँछु ए भन्न
भएकै हो दुबैलाई हानी नमेटाइ देउ बाबाको निशानी आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमीलाई कति मान पराउँछु भन्नै डराउँछु दुबैलाई हानी नमेटाइ देउ बाबाको छुदी हो चाडबाड आयो सम्झेर रुदी हो छैन तिमलाई नराम्रो भनेको आमा बाबा तिमी छौ भनेको आफ्नै मन खाइदे गराउँछु हे मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु नराम्रो भनेको आमा बाबा तिमी छौ भनेको आफ्नै मन खाइदे समाजलाई जनाउँछु मेरी छोरी उदाहरण बनाउँछु आफ्नै मान भाइले गराउँछु हे मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु समाजलाई जनाउँछु मेरी छोरी होला तिम्रो मन दुखेर तिम्रै खुसी हेर्ने छु लुकेर आफ्नै मन खाइदे गराउँछु हे मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु तिम्रो मन दुखेर तिम्रै खुसी हेर्ने छु लुकेर आफ्नै मान खाइदे गराउँछु हे मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु हे मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै
छोरी अनि आमाको मायामा अपराधीलाई पारदिन छायामा आफ्नै मानलाई गराउँछु हे मायालो मैले तिमीलाई कति मान पराउँछु भन्नै डराउँछु छोरीको मायामा अपराधीलाई पारदिन तुरुटी मेरै छ तिम्रो पनि गल्ती त धेरै छ आफ्नै मान घाइते गराउँछु हे मायालो मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु तुरुटी मेरै छ तिम्रो पनि गल्ती त धेरै छ आफ्नै मान घाइते गराउँछु जस दिएनौ कमालाई लाज लाग्दैन दोष लाउँछौ आमालाई आफ्नै मान घाइते गराउँछौ ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु जस दिएनौ कमालाई लाज लाग्दैन दोष लाउँछौ भन्थ्यौ मेरै सतामा डग दिन खोजिनौ नि श्रीमानको हक दिन आफ्नै मान घाइते गराउँछु ए मायालो मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु सतामा डग दिन खोजिनौ नि श्रीमानको हक दिन आफ्नै मान घाइते हे होस माथेनौ खै के बोलेको अझै डाम छन् चुरोटले फुलेको आफै मान खाइते गराउँछु ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु खै के बोलेको अझै डाम छन् चुरोटले फुलेको आफै मान खाइते गराउँछु ए मायालु मैले तिमलाई कति मान
गल्ती गर्दा हप्काउने कुन थिएन तुदे छोरी घरमा बास हुन्थेन आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु हप्काउने कुन थिएन तुदे छोरी घरमा बास हुन्थेन आफ्नै मन जान्थे म माइतमा आफ्नै मन गाइते गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु देखने साइतमा तिमीले फुट्थ्यो जान्थे म माइतमा आफ्नै मन गाइते गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु हे हे मेरो वचन बनाउँथ्यौ तरबार राम्रै होला अहिलेको घरबार आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु बनाउँथ्यौ दरबार राम्रै होला अहिलेको घरबार आफ्नै मन गाइदे गराउँछु भयो त पापीलाई छोडेर ठिक भयो आफ्नै मन गाइदे गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु जिन्दगी बिक भयो त पापीलाई छोडेर ठिक भयो छाउनी मलाई पापी नाम छोएको अब देख्न नपरोस् रोएको आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु पापी नाम छोएको अब देख्न नपरोस् रोएको को छायाले रानी भाछु सुरेशको मायाले आफ्नै मन गाइदे गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु
राख्नु खुसी जीवन भर दिएर नकुट्नु है मेरो नाम लिएर आफ्नै भात गाइदे गराउँछु संसारमा एउटा हो आफ्नै मान खाइदे गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु सुरेशका देवता हो मैले बुझ्ने संसारमा एउटा हो आफ्नै मान खाइदे गराउँछु ए मायालु मैले तिमलाई कति तिम्रो दुश्मन भएको छु अहिले त म पनि त देउतै थिएँ पहिले त सासुले अहिले कि सासु के मेरो तिम्री सासु तिम्री आमा त धेरै पापी थिइन् हे कति माया गर्छिन् भो सासुले एक दिन फुल्छ छोरीको आँसुले देउता भएसी आरु मेरी छोरी मलाई नै देउबारो आफ्ना बेचौँला भनेर आफ्नै मान खाइदे गराउँछु ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्दै डराउँछु त्यही जानको बनेर तँलाई
मन थियो जीवन मा केही भाको आफै श्रीमान बन्नाले यही भाको आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भइनै गराउँछु श्रीमान मा केही भाको आफै श्रीमान बन्नाले यही भाको आफ्नै मन गाइदे गराउँछु अझै छोरीले भन्छ सुना मर्दा खसी काटी खान्छ रे त मर्दा आफ्नै मान खाइदे गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु छोरीले नमर्दा खसी काटी खान्छ रे त मर्दा आफ्नै मान खाइदे गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे हे तात गर छेउ समाजमा धकलाउँछ मेरो खुन छ मेरो नि हकलाउँछ संसारकै उदिन्छु तलाई छोरी छोरीको गुदिन्छु आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु संसारकै उदिन्छु तलाई छोरी छोरीको गुदिन्छु आफ्नै मन भाइको अब तिमी सहारेमा मुद्दा लड्छु छोरीको बारेमा आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु तिमी सहारेमा मुद्दा लड्छु छोरीको बारेमा आफ्नै मन गाइदे गराउँछु अझै भन्छ छोरीलाई आँट्छु थुक्क पापी थुकेको थुक चाट्छु आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु छोरीलाई आँट्छु
अघि बढ्छु फाटे नि जगत छोरी मेरो हो हेर रगत आफ्नै युवराज आचार्य भाइ जसको गीत यति मिठो छ, छुटेका मायालुहरूलाई फेरि जोड्ने कसी भए पनि आज भने दसीका कारणले यहाँ मन मिलेन आपसी। जोरदार ताली दिउँ। मधुबहिनी निकै आक्रामक तरिकाले प्रस्तुतिमा आउनुभयो, पहिला रोएर भावनामा आउनुभयो, अनि त्यस्तो निष्ठुरै श्रीमानलाई दुवै एङ्गलबाट पनि माफी दिन चाहँदै चाहनु भएन। आज बालचन्द्र भाइलाई बाटोमा हिँड्दा पनि डरको मर्नु भइसकेको छ, के भन्नुहुन्छ? धन्यवाद छ धेरै धेरै। इन्द्रिणी हेरेर बस्नु नै सम्पूर्ण परिवार र हाम्रो कृष्ण दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र बेला बेलामा समय मिल्दा आइरहेको छु र आज मधुजीसँग दोहोरी गाउने अवसर मिल्यो। अघि हाम्रो प्रेरणा दाई पनि हुनुहुन्थ्यो, दाईले चाहिँ पुरा दोहोरी सुन्न पाउनु भएन। वास्तवमा दोहोरीको विशेषता नै हो, कति बेला रुने त कति बेला हाँस्ने, कति बेला झगडा पर्ने, दुइटै सम्मिश्रण भयो आजको दोहोरीमा। एकदमै खुसी लागेको छ किनभने मधुजीलाई गाह्रो भयो भनेरै मैले आक्रमकतिर लगाइदिएको वास्तवमा भन्यो भने होइन, उहाँको मर्म बुझेर। तर पछि मलाई के लाग्यो भने मैले त फास्टमा यस्तो गरेको छैन है, नभएको कस्तो बिस लाग्यो भने जस्तो आफूलाई फिल गरिरहेको थिएँ कि मैले होइन। उहाँले गाली गरेको सुन्दा मलाई मुटु कस्तो चुटु चुटु खाइरहेको थियो भित्रभित्र। मैले त कसैलाई यस्तो गरेको छैन, आज के भोग्न पर्यो नि यस्तो भन्ने भइरहेको थियो होइन। तर किनभने यथार्थ कुरामा जसको नि मन पोल्छ होइन, जसलाई नि पर्छ, त्यसै कारणले गर्दा मजेले भोगिरहेको पीडा उहाँले गीतमा व्यक्त गर्न पाउँदा उहाँलाई चाहिँ आनन्द मिलेको छ आज मलाई लाग्छ, जस्तो लाग्छ। किनभने उहाँ हरेक कुराहरू व्यक्त गर्न पाउनुभयो गीतको माध्यमबाट भए पनि। एकदमै खुसी छु, पहिलोपटक गाउँदाखेरि मैले जति चोट पनि सहन्छु फेरि गीत हो भन्ने लाग्छ नि त, त्यसै कारणले गर्दा मैले जति भारी सहेँ र मधुजीको मन हल्का होस् भनेर सहको हो मैले होइन, नत्र म सहने थिइनँ फेरि, मनमाया भएको भए सहने थिइनँ फेरि। एकदमै खुसी लाग्यो, दोहोरी हो, दोहोरी गीतमै सीमित हुन्छ, कसलाई पर्न गएमा होइन उहाँको पहिलाको र अहिलेको व्यक्ति पनि व्यक्तिगत कसैलाई केही भन्न खोजेको होइन, एउटा पात्र मात्रै बन्न खोजेका थियौँ। गीतले त्यस्तो मोड लियो, वास्तवमा म चाहिँ उहाँको बिहे गरिसकेपछिको चाहिँ बोयफ्रेन्ड बन्न खोजिरहेको थिएँ, उहाँले त्यही बनाउनु भएको छ कि भन्ने सोचिरहेको थिएँ। ठ्याक्कै त्यो सुरुकै बन्न पुगेँ, त्यही भएर मलाई एकदम अप्ठ्यारो परो, चेपेको चेपे यहाँसम्म आएँ, म खुसी छु। मधु बहिनी यहाँलाई हार्दिक स्वागत छ, कस्तो लाग्यो आज? हँ, धेरै धेरै धन्यवाद इन्द्रिणी टिम सम्पूर्णलाई, एकमुष्ट इन्द्रिणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि एकदम नमन गर्न चाहन्छु। विशेष गरी बालचन्द्रजीसँग लाइभ, यो मेरो पहिलो दोहोरी हो, इन्द्रिणीले जुटाइदियो। कस्तो भने मन मिलेन, विचार मिलेन, छुट्टियौँ दाई। मैले विभिन्न अन्तर्वार्ता दिएँ, म आफू रोएँ, आफ्नो विगत भने, तर कहिले पनि मैले नानीको बाउलाई कहीँ पनि शब्द, एउटा शब्द गाली गरेको सुन्नु भएको छ दाई? कहिले गाली गर्दिनँ, किनभने मनै मिलेन भने जिन्दगी मिल्दैन दाई, जिन्दगी कटाउन धेरै गाह्रो हुन्छ। रगतले त छोरीको बाउ त उनै हुन् त, जस्तो भए पनि मैले एउटा छोरीको शरीरमा कुदिरहेको रगतको साइनोले पनि उसलाई मैले गाली गर्नु पनि मिल्दैन दाई। आफ्नो आफ्नो जिन्दगीमा अगाडि बढिसक्यौँ होइन, धेरै वर्ष अगाडिको कुरा कोट्याउँदाखेरि चाहिँ आमाको मन नहो, एउटा छोरीको प्रसङ्ग ल्याउँदाखेरि विगत जति भोगे त्यो कुराहरू अलिकति छोरी मान्छे अलिक बढी सेन्सिटिभ हुन्छ, धेरै कमलो मन हुन्छ छोरी मान्छेको, छिटो आँसु आउँछन्। तर पुरुष मान्छेले चाहिँ छोरी मान्छेको चाहिँ आँसु नै नखरा हो भन्छन्। आँसु दुई किसिमले मात्रै आउँछ, जसको पनि, चाहे पुरुष होस् चाहे महिला होस्, कि पीडामा आउँछ कि खुसीमा आउँछ दाई, आँसु दुईचोटि आउँछ। मैले कसैलाई
केही भन्न खोजेको होइन, यो एउटा विगतलाई सम्झिएर आफूले भोगेको एउटा जिन्दगीलाई यथार्थमा ल्याएर गीत मात्रै हो बालचन्द्रजी र मेरो। सुरेशजी अनि सुरेशजीको परिवार, मेरो अहिलेको परिवारलाई एकदम ससम्मान, उहाँहरूले मेरो छोरीलाई नाम थर घर सबै कुरा दिनुभएको छ। एउटा बुबाले गर्नुपर्ने कर्तव्य, एउटा श्रीमानले गर्नुपर्ने कर्तव्य, एउटा ज्वाइँले गर्नुपर्ने कर्तव्य सुरेशजीले अथाह गर्नुभएको छ। यो साथ, यो माया, यो सपोर्ट जहिले पनि पाइराखौँ। म सासु ससुराको बुहारी बनेको छैन अहिलेसम्म, हामी परिवारमा घुलमिल छैनौँ। उहाँहरू अस्ट्रेलिया हुनुहुन्छ, म एक्लै यहाँ बस्छु छोरी सम्हालेर, तर उहाँहरूको म अहिलेसम्म छोरी मात्रै भएको छु, किनभने विवाहमा पनि आउनु भएको थिएन, दाइलाई थाहा छ, बुहारी भनेर टिका लाउनु भएको छैन, अझै पनि मलाई छोरी मान्नुहुन्छ। म सधैँ छोरी नै भइरहन पाओस्, हुन त सासु आमा हुँदैनन् कहिल्यै पनि, होइन, बुहारी छोरी कहिल्यै पनि हुँदैनन्। यो साइनो हो, साइनोलाई हामीले कर्तव्य निर्वाह गर्ने मात्रै हो। जिन्दगी यस्तै हो, बाँकी कुरा इन्द्रेणीले बोल्ला। धेरै धेरै धन्यवाद छ। कस्तो लागेको छ दिदी आज? एकदम राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ, धेरै खुसी भइरहेको छु म त। यिनीहरू त मलाई जहिले खुसी नै लाग्ने हो सधैँ त हेरेरै। कति वर्षकै हुनुभयो आज? आज भर 63। 63 मात्रै हो? मात्रै हो। इन्द्रिणीले बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। आज इन्द्रिणी यो सबै यस्तो पपुलर कार्यक्रम, यो सारा नेपालीको मन बस्न सफल भएको ढुकढुकी, यो सारा नेपालीको ढुकढुकी इन्द्रिणी कार्यक्रम सहभागी हुने अवसर पाइयो, खुसी लागिरहेछ। सारा इन्द्रिणी टिमप्रति आभारी छौँ र उहाँहरूलाई विशेष विशेष धन्यवाद आभार प्रकट गर्दछौँ। सारा नेपालमा मात्रै नभइकन देशव्यापी यो पपुलर छ, यसको बारेमा इन्द्रिणीमा के भनौँ, यसको नारा नै सेवा सन्देश र मनोरञ्जन, यसको जस्तो नाम उस्तै काम छ। यो कार्यक्रम यसरी पपुलर हुनलाई चाहिँ यो त्यसै बाँच्न सारा यो टिमवर्कको चाहिँ हुन्छ, यसमा वाद्यवादन, यसमा यो म्युजिसियन टेक्निसियन सबैको चाहिँ उसबाट चाहिँ यसरी पटवरी भएको छ। यसरी नै यो चाहिँ यसको चाहिँ उत्तर प्रगति हुँदै जाओस्, बढ्दै जाओस्। मलाई धेरैभन्दा धेरै खुसी खुसी लाग्यो, मलाई आँसु पनि आएको थियो नि त, याद गर्नुभयो कि भएन, खुसीको आँसु हो मेरो चाहिँ, खुसीको आँसु हो, धेरै खुसी खुसी लागेर चाहिँ मैले धेरै माया पाएको छु यहाँबाट। मेरो भाइ बहिनी, मेरा सबै दाजु त धेर छैनन्, मेरो भाइ नै भाइ छन्, छोराहरू छन्, मैले धेरै माया पाएको छु यहाँबाट। त्यसो भएर चाहिँ मलाई एकदमै इच्छा लागेको थियो, तर पहिले पर्था मेरो श्रीमानलाई म धन्यवाद दिन चाहन्छु। मैले यसो के मात्रै सोचेको थिएँ, उहाँले सम्पूर्ण मेरो इच्छा पुरा गराइदिनु भयो, मुरी मुरी धन्यवाद छ मेरो श्रीमानलाई। सम्पूर्ण अब यसरी हेरिदिनु भयो, खुसीले बसिदिनु भयो, मैले सबलाई चाहिँ धन्यवाद दिन चाहन्छु र सबलाई म नमस्कार गर्न चाहन्छु। मेरो बर्थडेमा सबैले चाहिँ एकदमै इच्छापूर्वले मेरा दिदी बहिनी, मेरा भदाइनी, मेरा फुपू दिदीहरू, मेरा बुहारीहरू सबै आउनु भएको छ, यहाँनिर लाइनै हो है, मैले भने जति सबै आइदिनु भयो। यतापट्टि मेरो बुवाहरू हुनुहुन्छ, उहाँ बुवा, यहाँ बुवा हुनुहुन्छ, यो सबै बुवाहरू दाजुभाइ सबै, यहाँ कति दुःख हुन्छ, त्यो मादल ठोक्नेलाई कति दुःख हुन्छ होइन। यिनलाई चाहिँ मैले यसो हेर्दाखेरि कसैले पनि यहाँ दिएको जस्तो मलाई लाग्दैन, कसैले पनि यता त दिएको हुन्छ, उता त दिएको हुन्छ, देख्छु मैले, तर के अरे यहाँ उनले नबजाए त कसरी नाच्ने हो हामीले त, होइन, त्यो माला नठोके त हामीले कसरी उफ्रिने हो। जब उहाँले त्यो हात कति दुख्छ होला नि त्यो माला ठोक्दाखेरि, तर मैले दिएको देख्थेन कसैलाई पनि कि, त्यस कारणले चाहिँ मैले यी भाइ बहिनी, यी भाइहरूलाई, यो बहिनीहरूलाई, विशेष मेरो भाइहरूलाई मैले चाहिँ यो दिन एकदमै इच्छा चाहेर, इच्छा जागेर राष्ट्रिय पोसाक म कहीँ लाउँदै थिएन, यो दुईजना भाइले लगाएको देख्थेँ, अरूले मैले देख्दैन थिएँ, त्यस कारणले चाहिँ अनि मैले चाहिँ यो राष्ट्रिय पोसाक हालिदिनलाई चाहिँ इच्छा गरेकाले, तर मेरो श्रीमानले पनि तुरुन्तै नै ओके गरेर चाहिँ यहाँसम्म ल्याउनु भयो। म धेरै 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 खुसी छु, ईश्वरको भरोसा गर्छु, ईश्वरको विश्वास गर्छु, ईश्वरको भरोसामा हिँड्छु, इन्द्रिणीमा आउँछु, नाच्छु, मैले यहाँ कोठा गरेर बसेको छु, यो जिन्दगीलाई चाहिँ रमाउँ न खुसी गर्न, मैले कोठा गरेको छु, मेरो घर हेटोडा हो, तर जाडामै बस्न सक्दिनँ, जान्छु घर, गर्मीमा म यहाँ आउँछु, यहीँ आउँछु, यहीँ रमाउँछु, यहीँ हाँस्छु, मेरा सारा इष्टमित्र नातो गोतो सबले मलाई यहाँ माया गर्नुहुन्छ, त्यो भएर मुरी मुरी धन्यवाद यहाँ सबै हुने मेरा भाइ बहिनी दाजुभाइ सबैलाई। म अघि म रोको थिएँ नि, धेरै खुसीले रोको म, धन्यवाद छ यो टिमलाई, धेरै धेरै धन्यवाद दिन्छौँ। आज रुद्रबहादुर महत बुवा पनि आउनु भएको छ 84 विशेषमा, भवानी दिदी जन्मदिन विशेषमा, अरू सबैलाई उत्तिकै हाम्रो सम्मान छ। काजी कालु पाण्डेका नाति खलक पर्नुहुन्छ, उहाँ रामबहादुर पाण्डे, श्रीमती विमला पाण्डे, उहाँहरूको घर मध्यमानेश्वर
31 पर्छ। उहाँले रु 5,000 पशुपति गौशालाको गाईलाई, 10,000 इन्द्रणी व्यवस्थापनलाई, 60,000 किडनी पीडित क्यान्सर पीडितहरूको लागि दिनुहोला भन्नुभएको छ। उहाँहरूको सब परिवारलाई हृदयदेखि सम्मान गर्दै आजको कार्यक्रममा धन्यवाद दिन्छौँ। आज केही भन्नु छ र? होइन, मैले भनिसकेका थिएँ कसरी फुर्छ यी बाबु नानीलाई गीत गाउँदा, क्या ट्याक्रेक्कै मुखै आएर बसेको यो अनुहार त्यस्तै, मलाई त अघिदेखि चिनेको मैले तपाईँको फोन नम्बर नि समाजसँग, त्यो मधु छोरलाई आज यो देखेको अत्यन्तै राम्रो गाए, त्यो उहाँहरूलाई 1,000 हजुरको हातबाट फुल लगाइदिनु होला। म 84 लागेको हो, आज जन्मदिन होइन, अस्ति 24 गतेबाट लागेको हो, पोहोर चाहिँ राष्ट्रिय सभा गृहमा मनायो। हजुरको नाम के हो? मेरो गोपाल निरौला। आज कस्तो लाग्यो? आज एकदम रमाइलो। कहाँबाट आउनु भएको? हेरिरहन्छु म, उदयपुर हो मेरो घर। गोपाल निरौला उदयपुरबाट 1500, गरिब दुखीलाई 1500। मन कुमारी श्रेष्ठ घर कहाँ? आमा 12 निजगढ। निजगढबाट आउनु भएको, आज कस्तो लाग्यो? आज एकदम रमाइलो, हामी त हेरिरहन्छौँ यस्तो कार्यक्रमहरू, इन्द्रनी एकदम माया लाग्छ, हेर्छु। अनि यहाँ अब म दबाई गर्न आएको, अनि जाउन भनेर छोरीहरूलाई लिएर आएको मैले इन्द्रनी। मन कुमारी श्रेष्ठले स्वर्गीय नरबहादुर श्रेष्ठको नाममा उहाँले 3,000, सीता डिसी मगरबाट 1,000, कमला श्रेष्ठबाट 1,000, दिलमाया जर्गाबाट 1,005, देवकी राणा मगर 1,005, विश्वमाया थापा मगरबाट 2,005। ए दाम पैसा बन्यो ए सुन्दरी जलमा मर बन्यो नखुमा न पत्याको किन हेर्ने भए हिन मर बन्यो नखुमा हे घर मेरो तखत भेड भएको बख था पौकी च्याखे बखुमा भोडमाथि चिनमा आज जाने दिनमा था पौकी च्याखे बखुमा काठमाडौँ बन्यो एउटै रुखको काठले असन बन्यो अनौठो हे माया हेर जान्दै गएको खेर असन बन्यो अनौठो पानी किनी खाएको यो इन्द्रनी आएको छान्दा छान्दै छनौठो यो माया हेर भन्छु दोहोऱ्याएर छान्दा छान्दै छनौठो। कहिले सिक्नु भएको आमा? म त सानैदेखि हो। ए तरुनी छँदै यस्तै गाउनुहुन्थ्यो? त्यो मेलो पात यस्तो घाँस दाउरा जाँदा। अनि भैँसी कति थिए? थियो थुप्रै, त्यो पालाम त अहिले सक्दैन पाल्नु। म कहाँ हो तपाईँले पालेको भैँसी? निजगढ। निजगढमै हो पहिल्यैदेखि भैँसी? होइन, मेरो माइती त चितवन हो। चितवनबाट निजगढमा बिहा गरेको। रु 9,000 छ, 5,000 रेशम थापालाई, 4,000 इन्द्रणीलाई भन्नुभएको छ। रेशम थापाको बन्द भयो, गरिब दुखीलाई दिए हुन्छ है दिदी? रेशमले 19,00,000 पुगेर अस्ति कार्यक्रम बन्द भइसक्यो है त, पऱ्यो भने फेरि गरौँला है त दिदी? उहाँले 9,000 ल्याउनु भएको थियो, रेशम थापाको हामीले मुद्दा क्लियर गरिसकेका छौँ, उहाँलाई 19,00,000 बढी उठिसक्यो, त्यस कारण यहीँ आएर अस्तिको कार्यक्रममा बन्द गरेको। 9,000, 4,000 इन्द्रणीलाई, 5,000 रेशम थापालाई भनेको दुखी गरिबलाई दिन्छौँ है त। हुन्छ, अब यहाँ यस्तो, अब हामीले अब रेशम दाईको केस चाहिँ हामीले पहिले त हेर्दै आएको, अब यहाँनिर सिद्धिएको भन्ने चाहिँ हामीलाई थाहा थिएन होइन, त्यसमा माफी गर्न चाहन्छु। अब यहाँ हामी अब यो अहिले यो सहयोग चाहिँ कस्तो भने, हामी साथीहरू सबैजना मिलेर, मेरो आमा फेरि बिरामी नै हुनुहुन्छ, बिरामी नै भए पनि रात दिन जति बेला नि 24 घन्टा इन्द्रेणी हेर्नुहुन्छ, अनि मलाई चाहिँ इन्द्रेणीमा कृष्ण कर्णसँग भेटाइदिएन छोरी, जहिले पनि त्यही भन्नुहुन्थ्यो, तर हजुरले बिर्सिनु भयो होला, हामी आजभन्दा 3 वर्ष अगाडि आएर पनि 3-4 हजार भए पनि सहयोग गरेको छौँ। नाम के हो दिदी? आएछु होइन, मेरो घर निजोटमा हो, तर म बिरामी भएर आएको, अस्ति जेठमै आएको होइन, अनि मेरो फुलमाया बिक्का हो। फुलमाया बिक्का, रु 1,000 दुखी गरिबलाई। हजुर, तपाईँको नाम के हो? मेरो दिलमाया लिम्बू। सेवारो हो? सेवारो। तपाईँको नाम के हो? प्रिया दाहाल। ओहो नमस्कार। तपाईँ नाम के हो? भवानी साक्य। जेजलप्पा? जेजलप्पा। तपाईँ नाम के हो? विष्णु लोप्चाङ। ओहो फ्याबुल्ला। सम्झना लिम्बू। कहाँदेखि आउनुभयो? उस्तै उस्तै, हामी हरिसिद्धिबाट। कस्तो लाग्यो त नि? एकदम रमाइलो। दिलमाया लिम्बूको टिमबाट रु 3,500 दुखी गरिबलाई जोरदार ताली।
एक वर्ष नै भइसक्यो होला हिरा छन्त्याल हो नाम चाहिँ हिरा छन्त्याल हाम्रो बडीगार्ड गाउँपालिका बागलुङको हुनुहुन्छ हाम्रो वार्ड निरा बहिनी र उहाँ आफन्त नै हुनुहुन्छ मैले पनि पहिलेबाट चिनिरहेको दिदीसँग पहिला पहिला हामी गीत गाउँदै हिँड्थ्यौँ उहाँ धेरै भयो ब्रेस्ट क्यान्सरको फोर स्टेपमा गइसकेको छ दुईवटा छोरा र छोरी पनि छन् अनि त्यसै कारणले गर्दा मैले पहिला गाउँतिर भनेर विदेशतिर भनेर लगभग 1,00,000 जति पैसा उठाइदिएको थिएँ त्यो पैसाले चाहिँ औषधि खान पनि नपुगेर फेरि इन्डिया चाहिँ एकचोटि चाहिँ चेक गर्नको लागि जान पाए हुन्थ्यो भनिदिनु न भाइ केही गरिदिनु न भनिराख्नु भएको थियो तपाईँ काठमाडौँ आउनुभयो भने म चाहिँ इन्द्रेणीमा लैजान्छु दिदी आउनुलाई भनेको आजै लिएर आउनु पर्ला भनेको आजै उहाँलाई त हर्मोनको सुई लाउनु परेछ सुई लाउन बित्तिकै चाहिँ दुई दिनसम्म ज्वरो आएर उठ्न नसकेको रहेछ अनि म आउन सक्दिनँ आज भन्नुभयो तपाईँले ठिकै छ त्यसो भए तपाईँ मात्रै आएर भए पनि जति सक्छौँ हामी पैसा दिन्छौँ लैतिर जानु बिरामीहरू पछि ल्याउनु होला भन्नुभयो ठिक छ मैले लिएर अब दिदीलाई अहिले औषधि खान भए पनि केही सहज होस् भनेर बोलाउनु भयो जति दिनुहुन्छ म लिएर दिन्छु र फोटो पनि खिचेर पठाउँछु हजुरहरूलाई अन्त सहयोग गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु हिरा छन्त्याल बागलुङ बडीघाट गाउँपालिका वार्ड नम्बर 1 मोबाइल नम्बर रहेको छ 98069 49 070 यदि कसैले हामी बिरामी पछि उहाँलाई अझै समस्या पऱ्यो भने इन्द्रीमा लिएर उहाँको कार्यक्रम पनि बनाउनेछौँ र तपाईँले यही आधारमा पनि सहयोग गर्न चाहनुहुन्छ भने सिधै फोन गरेर सहयोग गर्न पनि सक्नुहुन्छ धन्यवाद बालचन्द्र भाइको आफ्नै गाउँको दिदी हिरा छन्त्याल उहाँलाई रु 25,000 हामी इन्द्रणी फाउन्डेसनबाट दिन्छौँ यसै गरी बसन्त चामलिङको लागि इन्द्रणीमा आएको रु 2,500 आएको छ बसन्त चामलिङ भाइलाई सुनिता क्रान्तिको नेतृत्वमा खाँदबारी कारागार सङ्खुवा सभा कैदी दिदीबहिनीहरूले सङ्कलन गरी पठाएको रकममध्ये विभिन्नलाई दिउँ खाँदबारी कारागारबाट सुनिता क्रान्तिको नेतृत्वमा पठाएको रकममध्ये 2,500 हाम्रो भाइ बसन्त चामलिङलाई बाँसुरी वादक मेरो भाइ परेवाको साथी नमस्कार सम्पूर्णमा हाम्रो भूमिका बहिनीले चाहिँ मलाई मेसेज गर्नुभएको थियो तपाईँको लागि चाहिँ केही रकम आएको छ भनेर अहिले मैले यहाँ सुन्दाखेरि चाहिँ अब उहाँ कारागारबाट पठाउनु भएको छ दिदीहरूले होइन अब नलिउँ भने उहाँहरूले पठाउनु भएको माया अपमान हुन्छ लिउँ भने पनि होइन मलाई कस्तो कस्तो लागिरहेछ होइन तर पनि माया गरिदिनु भयो कारागारबाट भित्रबाट पनि पठाइदिनु भएको रहेछ होइन अनि बहिनीले मलाई मेसेज गर्नुभएको थियो धेरै धेरै धन्यवाद छ जम्मा रु 7,566 पठाउनु भएको थियो 5,066 इन्द्रणी स्टुडियोलाई र 2,500 बसन्त चामलिङको लागि भनेर निर्मला पाण्डे पेमा शेर्पा सुनिता किराँती रेशमा चामलिङ कुमारी जिमी त्यसै गरी देवीमाया तामाङ सुशीला मगर सरिता बिक दिपा लिम्बू सबै मिलेर है भाइ यो 2,500 आएको थियो तपाईँ पनि एकदम अप्ठ्यारोमा हुनुहुन्छ रु 5,000 लिएर जानुहोस् है गाजालु ठिकै छ नि ठिकै छ अहिले बच्चा बनाइरहेछ कतिवटा बच्चा पायो निकैवटा बनाएको थियो कुनै चाहिँ बगालतिर गयो अहिले कुनै अस्ति बिरामी भएर दुईवटा मर्यो पनि अहिले चाहिँ छ 4-5 छ ए गाजालुको अनि गाजालुको बुढा कहाँ छन् आजकल अहिले सँगै छ